क्यान्सल गर्दैन यो एकछिन होल्ड गरौँ भएन ब्रेक टाइम लिएको होला पर क्या धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ट्याप ट्याप गरिदिनु होला, संसार पुर्याइदिनु होला, जो कोही फेसबुकमा बसेर हेरिरहनु हुने सम्पूर्ण फेसबुक मित्रहरूलाई म यो अनुरोध गर्छु, टाढाभन्दा धेरै टाढा पुर्याइदिनु होला, सेयर गरिदिनु होला। छतर शुक्रबारेको यो छतर शुक्रबारे तीर्थम हो अहिले भइरहेको गेम। भोजपुर भोजपुर रामप्रसाद गाउँपालिका र आमचोक भोजपुर आमचोक गाउँपालिका बिच भइरहेको भलिबल गेम हो यो चाहिँ। एकदम टाढाभन्दा टाढा पुर्याइदिनु होला तपाईँहरूको सेयरले, लाइकले, अरू खेल प्रेमीहरूले पनि देख्न सकुन् भन्ने हाम्रो उद्देश्यका साथ हामीले चाहिँ यस भिडियो हामीले गरिरहेका छौँ। एकदम राम्रो एकदम एकदम यहाँ के भन्दै हुनुहुन्छ भने यहाँ चाहिँ अहिले कुन ठाउँ कता हो कसले हेर्दै हुनुहुन्छ यो तेह्रथुम छतर शुक्रबारे दर्शकहरू तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक भाइहरू यता हुनुहुन्छ होमजीहरू पनि हुनुहुन्छ किन गेम जस म पनि लाइफमा बसिरहेको छु, राम्रो लागेको छ है। अनि दर्शकले पुरा भरिपूर्ण हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो लाइफलाई, ट्याप ट्याप गरिदिनु होला अनि धेरै मास पुर्याइदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू जानकारी पनि हामीलाई दिँदै गर्नुहुन्न भन्ने अनुरोध पनि गर्छु।
कस्तो आइरहेको छ तपाईँको, मेरो आवाज आएको छ कि छैन, कस्तो आइरहेको छ तपाईँहरू भन्न सक्नुहुन्छ? क्लियर आएको छैन, क्लियर कस्तो आएको छ के छ तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? पोखरे हौ दाजु भन्नुभयो, हाम्रो कन्जर भाइले तेर्थुम पोखरेबाट हेर्दै हुनुहुन्छ। एकतिसजनाले वाच गर्दै हुनुहुन्छ। भोजपुर यो आमचोक भर्सेस भोजपुर रामप्रसाद राई बिचको यो खेल स्वर त भाइ पुरै गइसक्यो नि। एकदम ठिक छ, आवाज एकदम ठिक छ हौ दाजु भन्नुभयो, ल ठिक छ पुरै, ल ठिक छ ठिक छ, आवाज ठिक रहेछ, नम्बर 15-10 आमचोक 15 रामप्रसाद राई रामप्रसाद 10 एकदम सेयर गरिदिनु होला, टाढा टाढा पुऱ्याइदिनु होला, तपाईँको एक पुऱ्याइदिनु होला, देश विदेश कुन ठाउँबाट हेर्दै हुन्छ र तपाईँहरू पनि हाम्रो यो लाइभ कस्तो आइरहेको छ जानकारी दिनुहोला। यो चाहिँ तेह्रथुम छत्तर शुक्रबारेमा भइरहेको गेमहरू तपाईँहरू अहिले चाहिँ देख्दै हुनुहुन्छ, सम्पूर्ण दर्शकहरू चाहिँ एकदम चाहिँ भलिबललाई माया गरेर चाहिँ यहाँ एकदम एकदम कतै नहल्लिकन सपोर्ट आफ्नो आफ्नो टिमले लिएर चाहिँ बसिदिनु भएको छ। तपाईँहरूको आफन्तहरू पनि तपाईँहरूको आफन्त पनि हुन सक्नुहुन्छ, तपाईँहरू देख्न पनि सक्नुहुन्छ। यहाँ म सबैजनालाई चिन्न सक्दिनँ र म तपाईँहरूलाई एकचोटि यहाँ यसो लाइभ मार्फत म घुमाउने कोसिस गरिरहेको छु। ट्याप ट्याप गरिदिनु होला, लाइक सेयर एकदम कमेन्ट गर्नुहोला। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिनु गर्नु होला। यो सेमी फाइनल होइन, यो जित्ने टिम चाहिँ सेमी फाइनलमा प्रवेश गर्नेछ, सेमी फाइनलमा हो नि त यो सेमी त्यही त यो सेमी फाइनलको गेम भइ, यो जसले जित्छ ऊ चाहिँ फाइनलमा पुग्छ है। दामी छ भन्नुभयो, ल धन्यवाद मनोज इम्लुम भनेर, ल दामी छ भन्नुभयो। अनि साउन्ड के लेख्नुभयो, साउथ कोरियाबाट, ल हेर्दै हुनुहुँदो रहेछ, धन्यवाद तिलक खनाल।
हाम्रो भाइले पनि कोरियाबाट पनि हेर्दै हुनु रहेछ र महेन्द्र हाम्रो एकदम घनिष्ठ मित्रले पनि हेर्दै हुनुहुन्छ कस्तो छ के छ गेमहरू हेर्दै गर्नु है तपाईँहरूको यहाँ अलिक म मजाले देखाइदिनु पऱ्यो यहाँबाट चाहिँ देखाइदिनु पऱ्यो क्लियर आउने रहेछ भनेर म चाहिँ यता कुद्दै आएँ बराइनबाट हेर्दै हुनुहुँदो रहेछ धन्यवाद तपाईँहरू बराइनबाट भन्नुभयो हाम्रो दाजु हुनुहुन्छ उहाँ कताको गेम भन्नुभयो यो पहेँलो यतापट्टिको चाहिँ आमचोक भोजपुर र उतापट्टिको नि भोजपुर सडानन्द बिच भइरहेको छ जसले जित्छ उनीहरू फाइनलमा पुग्छन् र फर्स्ट प्राइज 1,00,000 सेकेन्ड प्राइज 65 एकदम मौसमहरू कुल छ हाम्रो काकाहरू दाजुहरू हेर्नुहोला दर्शकहरू भरिबललाई माया गरेर यसरी बसिदिनु भएको छ तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला सबै नाच पुऱ्याइदिनु होला भन्न चाहन्छु यो तेह्रथुम छतर ओखरे तेह्रथुमबाट लाइभ गरिरहेको छु तपाईँहरूले टाढा टाढा पुर्याइदिनु होला कोही भलिबल शुभचिन्तक हुनुहुन्छ होला हजुरहरू यहाँ पनि भलिबललाई माया गरेर यसरी बसेर दर्शक बनेर बलहरू हेरिरहनु भएको छ तपाईँहरू देख्न सक्नुहुन्छ यो तेह्रथुम छथर शुक्रबारे हो है र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको पनि कमेन्ट गर्न सक्नुहुन्छ अति राम्रो सर्ट 5 नम्बर भाइबाट रामप्रसाद गाउँपालिकाबाट खेल्दै हुनुहुन्छ उतापट्टिका खेलाडी साथीहरू भने यतापट्टिका चाहिँ आमचोक गाउँपालिका भोजपुरैबाट खेल्दै हुनुहुन्छ Oh!
फाइनल के लेख्नुभयो? फाइनल खेल्न आएको टिम चाहिँ कुन थियो? अर्को फाइनल यो सेमी फाइनलको म्याचहरू भइरहेको छ, फाइनल भइसकेको छैन। अब यो जुन टिमले जित्छ त्यो फाइनलमा खेल्न पुग्छ, र अर्को दमकबाट र अर्को भोजपुरको दुईवटा टिम छ, दमक र भोजपुर बिच फेरि दुईवटा कुन आउँछ, उनीहरू दुईजना फाइनल खेल्छन्। अब यो जुन खेलिरहेको टिमहरू छन् जसले जित्छ उनीहरू फाइनलमा पुग्छन्। यो पहिलो सेमी फाइनल गेम हो। एकदम कम्पिटिसन गेम छ। नम्बर 24 भयो नि, नम्बर 24 भयो नम्बर पनि। ल उतापट्टिको यतैपट्टि आमचोक 25, रामप्रसाद 24। एकदम कम्पिटिसन गेम छ। चौबिसमा रोकेर पहिलो सेट, बेस्ट अफ फाइभको गेम पहिलो सेट आमचोकले जित्न सफल भयो। यहाँ त सरहरू हुनुहुन्छ, के बोलिदिनु पर्यो, कस्तो लागिरहेछ गेम? अब यसपछि चाहिँ के गेम मेरो हुन्छ, त्यस पछाडि चाहिँ के गेम मेरो चाहिँ हाम्रो मेरो भाइहरू यता हुनुहुन्छ, अनि यता देख्न सक्नुहुन्छ तपाईँहरू ट्रेनहरू दर्शकहरू, यता सचिन दाजुहरू हुनुहुन्छ, यता हन्जीहरू हुनुहुन्छ। त्यहाँबाट र यता हुनुहुन्छ, अनि हाम्रो आदरणीय मुकुन्द दाजु पनि हुनुहुन्छ। लाइफमा छु है दाजु म, सबैजनाले चाहिँ हजुरहरूको यता आफन्तहरू पनि हुन सक्नुहुन्छ, यहाँ त तपाईँहरूको आफन्त पनि हुन सक्नुहुन्छ। सबैले हेरेर टाढा टाढा एकदम सेयरहरू गरिदिनु होला भन्दै चाहिँ एकदम भ्युज बढाइदिनु होला, ट्याप ट्याप गरिदिनु होला, टाढा टाढा पुर्याइदिनु होला, जो कोही फेसबुकमा बसेर चाहिँ हेर्दै हुन्छ सुमन सर हुनुहुन्छ, यता केशव सर पनि हुनुहुन्छ, ठिक छ। म एकदम चाहिँ यहाँ जानकारी दिइरहेको छु है। हजुर हजुर, त्यही भन्न भन्न चाहन्छ कि दुई शब्द राखिदिनु न। होइन, यो चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ अझ धेरै दर्शकहरूमा चाहिँ देश विदेशमा रहेका महानुभावहरू दर्शकहरूलाई चाहिँ यो गेम पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँलाई, है सेयर गरिदिनु होला, सेयर गरिदिनु ल्याप ल्याप गरिदिनु होइन। ल धन्यवाद। उहाँ चाहिँ हाम्रो सचिव सर हुनुहुन्छ, पर दाजु हुनुहुन्छ, उहाँले पनि हाम्रो गेममा प्रमोट गर्नका लागि धेरै नै सहयोग गर्नुभएको छ।
केही छ भन्नु ल, कस्तो ठिक छ गेमको बारेमा कस्तो लागिरहेछ, अहिले कुन पक्षमा हुनुहुन्छ हजुर? आमचोकतिर हुनुहुन्छ हजुर? अनि आमचोकतिर हुनुहुन्छ अरे हजुर, चाहिँ कतातिर सपोर्ट गर्दै हुनुहुन्छ? हुन्छ जानकारीको लागि धेरै धेरै धन्यवाद। सो यहाँ चाहिँ हामी तपाईँहरूलाई देखाउन गइरहेछौँ, तपाईँ जहाँ भए पनि कहाँबाट हेर्दै हुन्छ सेयर गरिदिनु होला, र तपाईँहरूकै नाच हामी देखाउने जहाँसुकै भए पनि तपाईँहरूको यहाँ भएको गेमहरू चाहिँ लाइभ मार्फतमा तपाईँहरूले देखाउन गइरहेछ है। के छ कान्छा? ल यता चाहिँ हाम्रो सबैजना चाहिँ हुनुहुन्छ छतर गाउँपालिकाका आमा बुवा दाजुभाइ दिदी बहिनी र पाहुना महानुभावहरू सबैजना उपस्थित हुनुहुन्छ। हाम्रो होमदाई ऊ माथि हुनुहुन्छ, उहाँ माथि बसेर हेर्दै हुनुहुन्छ। अति राम्रो छ यतापट्टि हुने चाहिँ रामप्रसाद खेलाडी साथीभाइहरू हुनुहुन्छ, अनि उत्तापट्टि जुन रातो जर्सीमा हुनुहुन्छ आमचोक, अघि आमचोकले जित होइन सर, एकदम चिसो चिसो मौसम छ, गला पनि दुखिराखेको छ घाँटीहरू। एक सेट
फाइनल गेम चाहिँ हाम्रो भोलि हुनेछ। आज चाहिँ फाइनलको गेमहरू भइराखेको छ। सेयर गरिदिनु होला, टाढा टाढा पुर्याइदिनु होला। भलिबल शुभ चिन्तक साथीभाइहरूले पनि हेर्न सकुन्, देख्न सकुन्, हेर्न सक्नु देख्न सक्नु त एउटै कुरा होला, र उहाँहरू मास्क पुर्याइदिनु भन्ने अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सेयर गरेर आफ्नो साथीभाइहरूलाई पनि देख्न सकुन् भन्ने हिसाबले एकदम टाढा टाढा पुर्याइदिनु होला। जो कोही हेरेर बस्नुहुन्छ तपाईँहरूको मैले कमेन्ट चाहिँ पढ्न पाएको छैन, पढ्नु है कमेन्टमा। तपाईँहरूले राम प्रसाद टिम गोली खतरा हजुर एकदम ठिक छ, राम प्रसादको पनि ठिक छ। अहिले राम प्रसादको अहिले 10 आमचोकको 8 नम्बर। पहिलो सेट चाहिँ आमचोकले जितेको छ, यो दोस्रो सेट हो। तपाईँले कसरी देख्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला, म तपाईँलाई एकदम प्रष्ट देखाउन चाहन्छु कस्तो आएको छ। सेयर गर्नुहोला है, भन्नुहोला, कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। अहिले 15 राम प्रसाद आमचोक 9 भोजपुर। Thank you.
यो छतर ओखरे शुक्रबारेमा भइरह्यो गेम है, छतर शुक्रबारे 13 थुम म अहिले ल धन्यवाद तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको मैले कमेन्ट पढ्न पाइनँ, अलिकति यो सरी यो अलिकति म अलिकति यो भिडियो हालिदिन्छ कि भनेर तपाईँलाई अलिक मजाले देखाउने प्रयास गरिराखेको छु। कहाँ भएको गेम भनेर यो छता शुक्रबार 13 थुमबाट हो, कहाँको गेम भन्नुभयो छतर शुक्रबार 13 थुममा चाहिँ भोजपुर, दुइटै टिम भोजपुरका हुन्, एउटा अब आमचोक गाउँपालिका र अर्को चाहिँ रामप्रसाद गाउँपालिका बिच भइरहेको गेम सेमी फाइनलको गेम हो। यो जुन टिम चाहिँ जसले जित्छ ऊ चाहिँ फाइनलमा प्रवेश गर्छ। अहिले अहिलेको नम्बर अनुसार चाहिँ 14-18 छ, 15 चाहिँ आमचोकको छ भने 18 रामप्रसादको छ। उन्नाइस बनायो रामप्रसाद, 19 कुर्सियादेखि हेर्दै हुनुहुन्छ भन्दै हुन्छ सिम्पल धन्यवाद। कुन सेट हो दाइ, अहिले जुन मैले तपाईँलाई देखाइरहेको छु रामप्रसाद रातो जर्सीमा, आमचोक गाउँपालिका भोजपुर दुइटै एकदम कम्पिटिसन गेम। पहिलो गेम चाहिँ रातोले जितेको थियो भने सेकेन्ड गेम चाहिँ अहिले रामप्रसादले जित्ला जस्तो भएको छ। रामप्रसाद 22 पुग्यो, आमचोकको 15। तपाईँलाई म नम्बर देखाउँछु पक्नु ल। हाम्रो सोनमजीले पनि हेर्दै हुनुहुन्छ, लाइफलाई सेयर गरिदिनु होला, टाढा टाढा पुऱ्याइदिनु होला, तपाईँलाई म अनुरोध गर्छु। सोनमजी पनि हेर्दै हुनुहुन्छ, लाइफलाई वाच गरेर देखिरहेको छु र अहिले कहाँ हुनुहुन्छ, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ केही जानकारीहरू पनि लेखिदिनु होला सोनमजी। तपाईँ अहिले कहाँबाट हेर्दै हुनुहुन्छ, रामप्रसादको खेल्दै हो र को नेम भन्नु खै मैले बुझिनँ पढ्न। राम रामप्रसाद
मैले नै कुबेतबाट हेर्दैछु भन्नु धन्यवाद तपाईँहरूले म हामीहरू तपाईँहरूलाई देखाउनकै लागि हामी लाइभमा आएको छौँ हामी चाहिँ 76 शुक्रबारेबाट तपाईँहरूलाई चाहिँ लाइभ देखाइरहेको छौँ भलिबल गेममा यो भइरहेको ठाउँबाट 76 शुक्रबारेबाट रामप्रसादको खेलाडीहरूको नाम चाहिँ अब त्यति खासै मलाई थाहा भएन लाउ के भन्ने छन् दिनेश तामाङ एक नम्बर जर्सी यो 5 नम्बर भाइको नाम चाहिँ कसको नाम सोध्नुभएको होला आमचोकको सपोर्टमा हुन्छ आमचोकको जोस राम्रै छ 21-23 भयो है आमचोक 21 आमचोकले जितेको ल लाइन क्रस गर्नुभएको छ बल सर्भिस गर्ने बेलामा 24 भयो है सम्भावना रामप्रसादको धेरै छ है ल एक सेट भयो एक सेट भयो फेरि म तपाईँलाई देखाउने नै छु यादव सर हुनुहुन्छ हाम्रो यादव सर हजुर खेलाडी भाइहरू आमचोकको भाइहरू है म चाहिँ नाम थाहा छैन तपाईँलाई देखाइदिएको ल एकछिन यो बोतल ल्याएर बसेर के गरौँ भाइ म अब यो लाइफलाई एकछिन देखाउँ त एकछिन राखौँ के भन्नुभयो एकदम कमेन्टहरू आएको रहेछ के छ त्यसबाट पुरै गेम देखाउ है सरकार ल ल ल आउँछ पुरै गेम आउँछ 68 जनाले वाच गर्दै हुनुहुन्छ भिडियो र अहिले चाहिँ एक सेट भइरहेछ र अहिले केही समयको लागि यो रेस्ट टाइम हो खेलाडीको रेस्ट टाइम हो लगभग 2-4 मिनट रेस्ट टाइम हुन्छ त्यसपछि पुनः सुचारु हुन्छ हामी चाहिँ एक सेट ड्र भएको छ दर्शकले पुरै भर हुनुहुन्छ एकदम व्यापक रूपमा उपस्थित हुनुहुन्छ 75 जनाले वाच गर्दै हुन्छ भिडियोलाई ठिक छ त यो त मसँग त मजा हुन्छ मलाई नि बनाउनु न तपाईँहरू अलिकति ल अब आफ्नो पालिका थियो भने पुरै रमाइलो भइरहेको छ ठोक यो त बुढा छ त्यो बुढा बुढा आएको छ कि अस्ति
भर्खर पढ्दै गरेको केटा छ जस्तो छ त कहाँ मुढा बग्न हिँडिरहेको सात नार पुरै नर्भस हुनुहुन्छ पचास हजारको रेन्जमा पुरै हो त हामी त त्यसको त पुरै काम पुऱ्यायो नि त नि टाइट गर्नु अहिले चाहिँ टाइम आउट हो भएको समय छ फाइनल तेर्सुङले राख्ला जस्तो छ तेर्सुङको सक्यो तेर्सुङको तेर्सुङले राख्दैन फाइनल मेरो भाइले अब यहाँबाट लाइभ हुन्छ है एकदम एकदम राम्रो जान्छ राम्रो फ्लोमा हुन्छ हाम्रो पुरा गर भन्ने खेल लगाएको हुनुपर्छ चार दुई एक नम्बर त दिल्ली त पेलेकै हुन्छ यार खेलेको अहिले नि पाँच नम्बर त्यो होल्ड हुँदैन भनेको त्यत्रो बेर यस्तो थियो त सात पुरै सक्यो है दुईचोटि भयो पिछाडि बेस्ट अफ फाइभ हुन्छ हो यिनीहरूको अब यो सेट यता जित्छ
दुर्गा दाईको भाषा नि कहिले सुन्दै गर न के देखा भाइ बोल्दा बोल्दा अब के भन्नु भन्दा दुर्गा दाई कन्फ्युज हुन्छ नि त कहीँ स्टेजमा बस्ने मान्छेलाई त निन्द्रै लगाइन्छ अहिले भइरहेको खेल आमचक भर्सेस रामप्रथ राई जस अन्तर्गत रामप्रसाद राईको 10 भएको छ भने आम्चोको 8 छैन नि छथर चाहिँ कहिले हो भन्नुभएको रहेछ छथर प्रतियोगिताबाट पाइदिइसकेको छ आमचकले उत्कृष्ट खेल देखाइरहेको छ आज विकासको उत्कृष्ट खेल प्रस्तुत भइरहेको छ रामप्रसाद राईको 12 भने
आमचोकको 13 धमकको 4 बजे पछाडि मैले त्यसैले छोट हान्दै त्यसैले पुरा जानकारी गराउँछु रामप्रसाद राई गाउँपालिकाको तर्फबाट एक नम्बर खेलाडीले उत्कृष्ट खेल प्रस्तुत गरिराख्नु भएको छ यो सेमी फाइनल खेल अन्तर्गतको पहिलो खेल हो आमचोकको तर्फबाट विकासको उत्कृष्ट प्रस्तुत भइरहेको छ रामप्रसाद 19 आमचोक 17
रोमाञ्चकले उत्कृष्ट कम्ब्याक गरिरहेको छ। दुई पोइन्टको पछाडि परेको अवस्थामा अहिले ड्र गर्न सफल भएको छ। पोइन्ट 19-19 20-20 होइन त यो हो नि त कम्पिटिसन। एकदमै रोचक गेम भइरहेको छ। सेमी फाइनल खेल अन्तर्गतको पहिलो खेलमा अहिले आमचोक भसाई रामप्रसादको खेल चलिरहेको छ, जस अन्तर्गत आमचोकले 1 सेट र रामप्रसाद राईले पनि 1-1 सेट जित्न सफल भएका छन् भने यो तेस्रो सेट रहेको छ। तेस्रो सेट अन्तर्गत अहिले आम्चोको 23 छ भने रामप्रसाद राईको 21। सेमिफाइनल अन्तर्गतको पहिलो खेलमा अहिले जारी खेलमा आमचोकले 2 सेट जितेर अग्रता लिएको छ भने रामप्रसादले 1 सेट जित्न सफल भएको छ। घरबाट एउटा क्याम्प ल्याउनु, काट्नु पर्दैन क्याम्प, दिपकले क्याम्पमा लिएर आउने ल। माथि पुऱ्याएको अस्ति कहिले भरिभर भराउने पाएन मैले काकाले सिंहबाट
हिजो हालिदियोस् त अनि के गर्नु कुर्सी छोडेर पाएपछि हेरेर पाइँदैन सर, त्यस्तै छ ल यहाँको नियम त। ढाका टोपी लाउँदै त माइलो के गर्यो यार बाहिरकोले हाल्यो नि त्यो त्यस्तो नपाउनेहरू छ नि त त्यतिखेर थियो होला बकिङ होइन हौ टचिङ, त्यसलाई टचिङ हुन्छ क्या दादा। अनुहारमा लाग्यो कामे लास हुन्छ है देवाली पर्सेको पोको जस्तै पो गर्छ त यार। गरिदेऊ गरिदेऊ भाइ, त्यस्तै चार पाँचवटा खुल्ला छ ओ के ओ के कहाँ दियो ठीक है।
बुढो बाख्रा जस्तो छ अ खान्पा लड त्यो विकासले रामपसराईको छ रहेको छ भने आमचेकको साथ लागेन त नभए त मार्छ बराबर आठ बेस्ट अफ सात वर्षको सोच्छ नि फेरि यो गेममा थुक्कै Thank you.
यो माछा पोखरले यार के गर्छ यार के गर्छ ओ भाइ कटेर आउँदै भेट मालिक के ताप दिनभर खेल्ने भयो कहीँ मात्रै हो रेस्ट टाइम Thank you.
Lagi sokko ek number ले मार है ले ले मार अस्ति मार है एक नंबर ओय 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 थामो रोडा ओ आउट गयो आउट गयो ले चेक गर्छ त कसला आमचो गाउँपालिको 20 भएको छ भने राम प्रसाद राईको 17 के हुँदैछ छैन नि पर्नु लागिसक्यो कहाँ पुग्यो अघि राम्रैसँग पुग्यो लौ लौ अहिले भइरहेको सेमी फाइनल खेल आमचोक भर्सेस रामप्रसाद राई गाउँपालिकाको रहेको छ 10 अम्बरको जस अन्तर्गत आमचोकको 24 पोइन्ट रहेको छ भने रामप्रसाद राईको 19 यो सँगसँगै आमचो गाउँपालिकाले रामप्रसाद राईलाई 3-1 जित्न सफल भएको छ ये जी मैं तो बोल रहा हूं यार कौन है
रामचोकलाई धेरै धेरै बधाई तथा रामप्रसाद राईलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।